मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे। अङ्क 195। सुत्नु भएको छैन तपाईँ अझै? छैन, यति सामान थन्काउनु पर्यो भनेर। अनि कहाँसम्म पुऱ्याइस् त धामी भालाई? त्यहाँ पर पिपल बोर्डसम्म आमा, त्यहाँबाट आफै जान्छु भन्नुभयो। यहीँ सुत्नुहोस् भने हो, आज जान्छु भनेर कम्मरै कसे? यहाँ सुत्नलाई पनि त राम्रो ठाउँ हुनु पर्यो नि। देख्नु भएन उहाँको हाउभाउ? चिया पनि बाक्लो दुधको चिया रे, बस्नलाई पनि नयाँ गलैँचा चाहिने रे, भात पनि मसिनो चामलको अरे। जे भए नि यहाँ घरसम्मै आएर गर्नुपर्ने काम गरिदिए। आउँदैन नि त त्यत्रो पैसा गनिदिएपछि। अरे तेरो आफ्नै छोराको लागि त हो नि, कस्तो गनगन गरेको? सन्चो भए त हो नि। नहुने कुरा आउँछ भने त्यत्रो विधि पुर्याएर उसलाई लागेको सबै कुरा राम्ररी झारिदिएका छन्। खै के हो त्यस्तो आगोको लपकाले बच्चालाई धन्न केही भएन। अनि त्यो रातो पन्यूले पोल्दैन रे भने? मन तरेको हुन्छ नि, पोल्ने सोल्ने कुरा बिरामीलाई होइन के, जसले दुःख दिएको छ त्यसलाई हुन्छ। हेरौ, अनि रूपा खै त? बाबु लिएर सुत्न गएको छ, थाकी पनि होली, घरि के बना घरि केले। तँलाई स्वास्नीलाई दुःख भएको चाहिँ थाहा हुन्छ है, आमाको त वास्तै छैन नि। यो आमाको कुरा सुन्दा पनि उदेक लाग्छ। ल म सुत्न गएँ, तपाईँ नि सुत्न जानुहोस्। यो सामान सामान थन्काउने काम भोलि गरौँ। अब भोलि के पो भ्याउनु, फेरि निन्द्रा पनि लागेको छैन मलाई। किन नि, किराना पसल खोल्ने पैसा सैसा धामीलाई बुझाएर हो कि? नजिस्की त, किराना पसल भन्दा आफ्नो नाति नै प्यारो छ मलाई। तिमीहरूलाई पो पायो पुग्यो। लो के भन्नु भयो नि, हामीलाई चाहिँ पिर नहोला त, आमा पनि कति पिर छ भन्ने कुरा देखाइहाल्यो नि तिमीहरूको बुढाबुढीले। ऊ अशोके र रश्मिले छोरालाई स्कुल हालिसके। हाम्रो पनि त सन्चो भएको भए स्कुल हालिसकिन्थ्यो नि। मुखले मात्रै सन्चो हुन्छ त, जे गर्नुपर्ने मैले मात्रै गर्नुपर्ने? ल ल भइहाल्यो नि त, जे जे गर्नुभयो सबै तपाईँले गर्नुभयो। होइन यो अम्खोरा त यसै छ त, यसलाई चाहिँ नमाझ्ने आमा? आ होस् अहिले, भोलि नै माझौला। जा जा सुत्न जा। ल ल म गएँ, बरु तपाईँ पनि सुत्न जानुभयो हुन्छ। आमा आमा हेर्नु त बाबुलाई। के भयो बाबुलाई? बाबु सुत्दै सुत्दैन अरट्ठ परिरहेछ, के भयो यस्तो? राम्ररी सुताइनस् होला, लुगा अलि तातो तातो ओढाएर सुता भए सुत्थ्यो होला नि त। ओढाएको हो कि एकछिन सुते जस्तो पनि गऱ्यो त्यो, हेर्नु न छटपटी रहेछ, हात खुट्टा चलाएको चलाइन्छ, लुगा त जति ओढाए नि फाल्छ, के भएको यसलाई? के भएछ यसलाई? बाबु बाबु यता हेर त, यता हेर न बाबु। बाबु के भयो? मेरो नाति आऊ आऊ हजुरआमासँग आऊ, त्यहाँ पूजा खोपीमा धुप छ, लिएर आइज त रूपा। ल ल आऊ मेरो नाति। धामीले झन् बिगार गरेर गयो कि क्या हो? अलछिन कुरा नबोल्न, मेरो नाति झन् किन यस्तो गर्छ त? मन्त्र लागेको होला नि। बाबु बाबु अनुपम नाति बाबु, मेरो कति हात चलाउँछ, मेरो त टाउको पनि कसरी बटाइरहेको छ, यसलाई धेरै गाह्रो भयो जस्तो छ। बाबु बाबु के भयो भन न बाबु। होइन धुप लिएर आइज भनेको कहाँ हराए? आमा लिनु त, अनि बाल्नु पर्दैन ल बाला त यहाँ छ। ल ले ले ओम परमेश्वर भूत प्रेत नगिने जे भयो नि यो बालकलाई दुःख नदेऊ, केही भुल भयो छेमा पारिदेऊ। ल जीवन यो धुप लगेर चार दिशा घुमाएर चढाइदे त। खोइदिनुहोस् रूपा पुत्यो टपरी यता दे त, धामी बाले फुकेको अक्षता छ त्यसमा। लिनु आमा, मेरो नातिलाई ठिक गरिदिनु हे बाबा। छोरा बाबु छोरा अनुपम आमा लौन बाबु त जतिखेर नि पैसा मात्रै मागिरहन्छस् है भद्रे, त्यत्रो सम्पत्ति छ मर्दासँगै लाने होइन क्यारे? मरिन्छ भनेर फुर्मासी गर्दै हिँड्नु हुन्छ त मोरा? फुर्मासी होइन, रमाइलो लाइफ इन्जोय गरेर बिताउने। बिताइहालिस् नि, झन्डै मर्या थिइनस्। के रिसाइरहेको जस चिल हजुरआमा? गोरु के का चिल नि? गोरु सुरु नबनाई अझै तिमी भन्छस् उता सर। ओहो
कस्तो गनाएको यो लुगा? तिग्रा लाएछ यस्तै हो। बुढापाका के मन पर्थ्यो खोइ? यहाँ औषधि लगाइदिउँ। लाउँदिन त्यो घाँसपात ल हेर फेरि यो औषधिले कति ओबानो बनाइरहेछ घाउ। अय्या काली बुढी हेर न मुखमा कुचो कुचो हान्न पर्ने। म चाहिँ कुटेको चुप्प लागेर हेरेर बसौँला। मेरो पनि त हात छ नि। हात भएको मान्छे पुलिसको कुटाइ किन सहेर बसिस् त? पुलिसलाई कुट्ने होला नि, जवाब फर्काउँदा त कसरी हान्छ? कुट्न नि कहीँ बाँकी नराखी घाउ नै घाउ हुने गरेर कुटेर मरेछ बज्जाहरूले त। हेर लुगामा नि के लाएको हो के हेर। नै यही हुन्छ, बरु त्यो पानी धोइदिन। बरा लिएर हिँड्नु सट्टा आफूले नि धुँदा हुन्छ नि। आफूलाई स्याहार छ कि भनेर आश गरिरहेको थिएँ, उसकै स्याहार गर्दैमा ठिक्क छ। के गर्यौ लौ? के गर्यौ भन्छस् है? अन्त थानाबाट नल्याएको भए पुलिसले कुटेर मार्थ्यो होला। तिमीले छुट्याएको र हेम्मे काका जमानत नबस्ने भए भए मलाई छोड्दै छोड्दैन हो। जसरी नि म छुटाउँथेँ मेरो नातिलाई छुट्याइहाल्नु भने पुलिस चौकीमा पुलिसलाई नै मन परी बोलेर कराउँदा झन्डै तपाईँले नै थुनेको। धन्न हेम्मे काका जानुभयो। त्यही त, त्यसले त्यति दया नि गरेका छैन क्या? पैसा त मैले दिएको हो नि, खल्तीबाट त्यसको पैसा गएको छ र? तपाईँलाई त मेरो भन्दा नि पैसाकै माया छ है, खालि पैसा पैसा। खोइ छोड्नु लौ। अब फेरि कहाँ जान लागेको नि? कहीँ नै होइन। त त्यही गाँजा चरेस खान जान लागेको त होला नि। होइन क्या? होइन भन्छस्, पुलिसले समातेर लाँदा नि चेत आएको छैन अझै? तिनीहरूले लग्यो भन्दैमा को डराउँछ? अनि चौकीमा त अबदेखि खान्न भन्थिस् त। खाएको नि छैन। छैन भन्छस्? बिहान जङ्गलमा बसेर खाइरहेको थियो अरे तिमीहरू। कसले भनेको फेरि? ऊ रामप्यारी र रामेको बुढीले देखा रे त। हेम्बेले मलाई भद्रेलाई सहर पठाइदेऊ भनेर कराउँदै थियो। जान्न गइनि? नजाने भए खान छोड न त। ल आजबाट कसम खाँदिन। अस्ति नि अबदेखि खाँदिन भनेर मेरो किरिया खातिस्? सत्य खाएको थिइनँ। नखाएको भए पुलिसले उठाएर झ्याइ कुटी बनाउँदा लाँदा नि थाहा हुँदैन थियो होला? अलिअलि यसो धन्न खाइ भ्याएछौ। तिमीहरूको साथमा गाँजा साझा अलिकति नि भेटाएको भए पुलिसले भा भयो त भेटाउनु। अहिले त भेटाएको थिएन र छोडिदियो, अर्को पल्ट फेला पऱ्यो भने छोडिदिन भनेको छ तिनीहरूले। अब खान्नकै कति गिरी गरिरहेको क्या? त्यसो भए ती साथीहरूसँग नहिँड न त मेरो बाबु। गाउँमा बैरी बैरी छन्, उनीहरूसँग हिँड्या देखे भने नि चौकीमा गएर कान भर्न बेर लाउँदैनन् तिनीहरूले। फेरि गाउँलेको कुरा भन्छस्? अस्ति थाना गएर आएदेखि त झन् पाखुरी बजाउँदै देखाएर हिँड्छन् गाउँले। मलाई बसिसाध्य भएको छैन हेर बाबु। गाउँमा छैन भने नबस नि त यहाँ। हे अचम्म कुरा गर्छ, आफ्नो घरमा नबसेर कहाँ जाउँ म? मध्यनगरको मन्दिरतिर, त्यहाँ भजन कीर्तन गर्न पनि पाइन्छ, आबु जस्तै धेरै बुढाबुढी पनि हुन्छ। तैँले मलाई आश्रममा बस भन्ने होइन त, तैँले जे भने त्यही माने। मैले आज आएर दुश्मन हँसाउनलाई मलाई कस्तो पासो क्या, सधैँ ल्याङ ल्याङ मात्रै। अब फेरि के टिपेर राख्यो खल्तीमा? त्यही धुलो जसो त खोइ दिए त यहाँ। छट भनेको हजुरआमा। जुनी माया, खाना अब आमाले पकाउँछ, तिमीले पकाउनु पर्दैन, मैले भनिदिइसकेको छु, तिमी खुरुक्क न राम्ररी पढ। हुन्छ आपा। बाबु खाऊ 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 खाऊ। अच्छेले अम्मै, यसलाई खाना पुगिन र भने? अझै खाँदैछ आपा। ल ल ल ल ल छिटो खाऊ भुन्टे। आपा भुन्टे नभन्नु न, नामले नै बोलाउनु कि। कुन चाहिँ नामले बोलाउनु हौ? कहिले युनिक भनिएको छ, कहिले मौसम भनिएको छ, कहिले जेनिस रे। अब यसको नाम पवन राखिदिने हो आपा। हुन्न आजकल त आमा र बाउको नाम मिलाएर राख्छ रे नि त। अब यसको त आमा र बाउ मिले पो त, होइन त बाबु? त्यसो भनेर हुन्न, मिल्न त परिगयो नि, एक न एक दिन त्यो गदा सुगमानको बुद्धि पनि फिर्ला नि त। खै आपा जहिले उस्तै छ, चेतेपछि ठिक ठाउँमा आउँछ नि। ऊ यसपालि त जाँचमा पनि पास गरेछ नि केटाले। यो टेस्ट पास गरेर मात्र भएन, एसी पनि त पास गर्नु पऱ्यो नि, मेन त त्यो पो हो त। गरे उसैले राम्रो हो, नगरे भारी बोक्छ। अनि बाबुले खाइसक्यो? अँ। ल नाति यता देऊ, अब म यसलाई घुमाउन लान्छु, तिमी पढ। ल ल ल आऊ बाबु। ल ल मेरो नाति ह।
पर गएर आऊ है ल हास भन आता कहाँसम्म जाने हो तपाईँ किन र माथि पसलसम्म जानुहुने भए मेरो रफ कपी सकिएको थियो कापी चाहिएको भए त पुगौँला नि अरू पनि केही चाहियो भए भन अरू त केही चाहिएको छैन अहिले ल ल राम्ररी पढ आऊ बाबु बाजेसँग ऊ तिम्रो बाउ पनि आयो भाइ भनिदेऊ बाउलाई कपी चाहिँ नबिर्सी ल्याइदिनु है आप्पा ल ल किन चाहियो तिमीलाई कापी पढ्नु परेन खै यस्तो मान्छेले पढेर के गर्ने होला अहिले हानिदिन्छु नि डिस्टर्ब गर्न आउँछ जाऊ त आप्पो मलाई पो जा भन्छ यार जाऊ न तिमी धेरै नकरा है अझ के पढेको हेरौँ कहाँ पढिरहेको किताब लान्छ के अहिले हानिदिन्छु नि पख न एकछिन हेरौँ न यत्रो घरले छोरो पाएर पनि यस्तो प्रजनन स्वास्थ्य पो पढ्दो रहेछ आउँदैन तिमीले यस्तो कुरा ल न त सिकाइदेऊ तिमीलाई आउँछ भने खुब जान्ने हुन्छ मलाई त यौन स्वास्थ्यको बारे मात्रै आउँछ त्यो बारे सोध्ने भए सो त दसतिर चाड्नेलाई आउने कुरा यस्तै त हो नि कहीँ नभएको फोरी आप्पो धेरै बढी नबोल है जो चोर उसकै ठुलो चोर कहाँ कसले के गर्दैछ भन्ने कुरा त हामीलाई पनि थाहा छ नि मैले तिमीले जस्तो केही गरेको छैन नचाहिने शङ्का नगर शङ्का रे स्कुल जान थालेपछि कता कता के मौका छोप्दैछ भन्ने कुरा थाहा छैन र के मौका छोपेछु जे पाए त्यही नभन है अहिले तिमी थाहा छ खुब पढ्ने बानामा काका के गर्दैछ भनेर तिमीलाई त्यही सोजनसँग बोलेको देखिन सक्नु भएको छ होइन उसैले सिकाइदिएर मेरो टेस्ट राम्रो भएको हो नत्र त कोही नपाएर त्यही सोजनसँग सिक्नुपर्ने तिमीलाई ल तिमीलाई आउँछौ भने तिमीले सिकाइदेऊ न त सक्छौ अब केही नपाएर तिमीले सिकाएर बस्छु म सिकाउन त आउनु पनि पर्यो नि तिमीलाई सिकाउन आउने भनेको त्यही चिट्चो न त हो नि भो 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 धेरै कुरा नगर तँभन्दा त जाने नै छु अँ त्यही भएर टेस्टमा मेरो जति पनि नम्बर नआएको होला होइन साला बढ्दा धेरै नबोल भन्दैछु आफै पढ्न लागेको मान्छेलाई डिस्टर्ब गर्छौ अनि डिस्टर्ब हुन्छ भने माइत जाऊ खुर्क बेकारमा टेउटाउ गर्छ यहाँ दिमाग खराब ए यो घर तिम्रो मात्र होइन बुझ्यौ मेरो पनि हो माइत जानको लागि तिमीले भनिराख्नु पर्दैन मन लाग्यो म आफै जान्छु मैले भनेको नमान्ने भयो आप्पाले भनेको कुरा त मान्नुपर्छ नि गाँठे तिमीले अस्ति नै माइत गरेर पढ भनेको होइन आप्पाले आप्पाले त मेरै लागि भनेको मलाई घरबाट निकाल्न भन्यो र तिमी पो छौ त कति बेला घरबाट निकालु जस्तो गरिरहेको छौ होइन कति दिन आप्पाको धाक लाएर बस्दो रहेछ यो घरमा म पनि हेरौँला अब प्रश्न स्तम्भको पालो गएको हप्ताको प्रश्नमा आफ्नो साथीभाइ या चिने जानेका कसैको बाल विवाह हुन लागेको थाहा पाए उक्त विवाह रोक्न सम्झाउँछु र नमाने प्रहरीमा उजुरी गर्छु भनेर जवाब पठाउनुभएका श्रोता साथीहरू मध्येबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ उहाँहरू हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका प्रकाशमान सिंह र गढी गाउँपालिका साथ मकनपुरकी एबिलिका गोले अब आउने हप्ताको लागि प्रश्न छ नाटकमा तपाईँले निर्मलाका निर्णय र उसका व्यवहारहरू त महसुस गरि नै रहनु भएको छ तपाईँको विचारमा निर्मलाले कस्तो सजाय भोग्नुपर्ने हो विजेतालाई हामी रिचार्ज कार्ड मैसरी सुनाखरीको टी सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार दिनेछौँ तपाईँ मोबाइलको म्यासेज बक्समा गएर एमएसएस टाइप गर्नुहोस् र एक स्पेस दिनुहोस् त्यसपछि जवाफ लेखेर हामीलाई 355-00 एसएमएस गरिदिनुहोस् जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660013457 पनि रेकर्ड गराउन सक्नुहुन्छ अन्त्यमा एउटा अर्को जानकारी किशोर किशोरीमाथि कुनै समस्या परेको छ सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोस् फोन नम्बर 1098 मैसरी सुनाखरीको अर्को अङ्क लिएर बिहिबार आजकै समयमा आउनेछौँ